प्रदेश विशेष में आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेशसभा राजनीतिक दाउपेचका कारण बन्धक बन्दै अधिवेशन बोलाउने बारे अझै अन्योल मिटर ब्याज पीडितको पूर्व र पश्चिमबाट काठमाडौँ केन्द्रित पैदल यात्रा जारी न्याय नपाउँदासम्म नफर्किने अडान वीरगंज भन्सार कार्यालयको राजस्व संकलनको अवस्था निराशाजनक चालू आर्थिक वर्षको 6 महिनामा लक्ष्यको 62% मात्रै असुली र प्राधिकरणको सक्रियतापछि भक्तपुरमा विद्युत चुहावट नियन्त्रणमा 331 जनालाई कारबाही राजस्व संकलन बढ्यो नमस्कार म विनय कुमार यी थिए प्रदेश विशेषका आजका सामग्री यस बाहेक गलत डिजाइनका कारण दोलखाको चरीकोट स्थित सभा हलको पुनर्निर्माण अलपत्र परेको सम्बन्धी समाचार हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स सुरुमा प्रदेश संक्षेप वीरगंजको कृषि औजार कारखाना मर्मत तथा सञ्चालन गर्नका लागि राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन आफ्नो आत्मकथा बिक्री गर्न अछाम पुगेका छन् पुनले सञ्चालन गरेको आविष्कार केन्द्रलाई सहयोग होस् भन्ने उद्देश्यले अछामका प्राय जसो पालिकाले किताब खरिद गरेका छन् महावीर पुन वीरगंजको कृषि औजार कारखाना मर्मत तथा सञ्चालन गर्नका लागि आफ्नो आत्मकथा महावीर पुन सम्झना सपना र अविरल यात्रु पुस्तक बिक्री गर्न देश दौडाहाका क्रममा अछाम पुगेका हुन् स्याङ्जाको भीरकोट नगरपालिकामा यस वर्ष 11 करोड रुपियाँ बढीको सुन्तला बिक्री भएको छ सुन्तला सुपर जोन स्याङ्जाले करिब 100 घर परिवारले व्यावसायिक रूपमा सुन्तला उत्पादन गर्दै आइरहेको जनाएको छ प्रति केजी 40 रुपियाँमा बिक्री गरेको सुन्तला अन्तिममा आइपुग्दा प्रति केजी 80 रुपियाँका दरले बिक्री भएको किसानले जनाएका छन् स्थानीय व्यापारी तथा काठमाडौँबाट आएका व्यापारीले बगैँचा नै ठेक्का लिएर बिक्री गर्ने गरेका छन् वीरगंज स्थित नेशनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा एमबीबीएस अध्ययनरत विद्यार्थीको धरनाका कारण अस्पतालको ओपिडी सेवा प्रभावित भएको छ अनिवार्य छात्रावास खारेज गर्नुपर्ने छात्रावासमा बस्ने विद्यार्थीसँग लिने शुल्क तथा गुणस्तरमा सुधार गर्नुपर्ने आवासीय चिकित्सकको पारिश्रमिक वृद्धि गर्नुपर्ने जस्ता विभिन्न सात बुँदे माग राख्दै आइतबारदेखि विद्यार्थीले ओपिडी सेवा नै ठप्प पारी धरना दिँदै आएका हुन् जसका कारण झन्डै 1000 बिरामी सेवाबाट वञ्चित भएका छन् विद्यार्थीले राखेको मागप्रति उनीहरूका अभिभावक सहमत भए माग पूरा गर्ने कलेज प्रशासनले जनाएको छ झापामा 2052 सालमै व्यावसायिक रबर खेती सुरु गरिएको भए पनि उत्पादकत्व बढ्न सकेको छैन उत्पादकत्व बढाउन झापामा रबर नर्सरी व्यवस्थापन चोप सङ्कलन तथा प्रशोधन सम्बन्धी 3 दिने तालिम सञ्चालन भएको छ मेचीनगर नगरपालिका वडा नम्बर 10 सञ्चालित तालिममा जिल्लाका 2 दर्जन किसान सहभागी छन् झापाका 9 स्थानीय तहमा व्यक्तिगत सामुदायिक वन सहकारी संस्था र कम्पनी गरी 43 फर्मले 257 हेक्टरमा रबर खेती गरेका छन् प्रति हेक्टर 1 मेट्रिक टनभन्दा बढी रबर उत्पादन हुन्छ हामीसँग बाँकी नै छन् गलत डिजाइनका कारण दोलखाको चरीकोट स्थित सभा हलको पुनर्निर्माण 1 दशकदेखि अलपत्र अख्तियारले अनुसन्धान गर्दै र वीरगंज भन्सार कार्यालयको राजस्व सङ्कलनको अवस्था निराशाजनक चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यको 62% मात्रै असुली प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ सरकारले बिजनेस नदिँदा लुम्बिनी प्रदेशसभा बैठक अनिश्चित बनेको छ गठबन्धनको किचलोका कारण सरकारले पूर्णता पाएको छैन भने संसदीय समितिहरू नेतृत्वविहीन छन् संसद बैठक बस्न नसक्दा जनताका मुद्दामा पर्याप्त छलफल हुन नसक्दा प्रदेशसभा सरकारी व्यवस्था र राजनीतिक दाउपेचका कारण बन्धक जस्तै बनेको छ लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्ष 2080/81 बजेट असार 15 पारित गरेसँगै प्रदेश सभा बैठक 2 महिना बसेन भदौ 21 एकैपटक निजामती विधेयक पारित गर्न बोलाइयो सरकारले बिजनेस नदिएको बताउँदै भदौ 22 सकिएको लुम्बिनी प्रदेश सभाको तेस्रो अधिवेशन अब कहिले कसरी बस्ने हो टुङ्गो छैन
मुख्यमन्त्रीसँग निरन्तर छलफल भए पनि सरकारले सदनको टुङ्गो नलगाउँदा प्रदेश सभा अनिश्चित बनेको हो। सरकारले बिजनेस दिएन भने सदन चलाएर मात्रै हुँदैन, मान्यजीवर त्यो विशेष सभा शून्य समयमा बोलेर मात्रै पनि हुँदैन, सदन चल्नको निम्ति बिजनेस पनि चाहिन्छ। त्यसकारण अहिले सरकारले अलिकति थोरै बिजनेस दिने कुरामा थोरै कमी भयो सरकारको, त्यसले गर्दाखेरि पनि अलिक बेलैमा सदन चल्ने स्थिति बनेन। लुम्बिनीमा एक वर्षमा दुईवटा अधिवेशन सकिँदा 45 मात्रै बैठक बसेका छन् भने बजेट बाहेक 2 मात्रै विधेयक पारित भएका छन्। प्रदेश सभा बैठक मात्र होइन, विषयगत समिति समेत नेतृत्व विहीन छन्। लुम्बिनी प्रदेश सभाले पुस 17 गते संसदीय विषयगत समितिको सभापति चयनका लागि भन्दै पुस 2 सूचना निकालेको थियो। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले सभापतिमा दलीय सहमति नभएको बताउँदै रोक्न निर्देशन दिएपछि पुस 15 अर्को सूचना निकालेर संसदीय समितिको निर्वाचन स्थगित गर्यो। सदन नबस्दा पनि सक्रिय बन्ने विषयगत समिति समेत नेतृत्वविहीन हुँदा सरकारलाई अनुगमन र निगरानी गर्ने काम शून्य छ। यत्रो समय भइसक्यो विषयगत समिति गठन भएको छैन, विषयगत समिति गठन गर्ने भने एक खालको समझदारी भइसकेको सन्दर्भमा त्यसको सूचना निकालेर पनि उहाँहरूले चाहिँ स्थगित गर्नुभएको छ। फेरि उहाँहरूको आन्तरिक रूपमा भागभण्डा नमिलेको कारणले उहाँहरूले स्थगित गरिराख्नु भएको छ। लुम्बिनीमा प्रदेश सभाका 10 मध्ये 8 दलको समर्थनमा बनेको काङ्ग्रेस नेतृत्वको सरकार छ। एकातिर दलीय किचलोले सरकारले पूर्णता पाएको छैन भने अर्कोतिर काङ्ग्रेसभित्रकै आन्तरिक लडाईले प्रदेश सभालाई समेत गिजोलेको छ। साथीहरूको अपेक्षा अनुसार पनि कतिपय गर्न नसक्या होला, त्यसका विविध बाध्यताहरू छन्, आर्थिक अवस्थाको कुरा होला, अनि स्रोत साधनका कुराहरू होला, तिनी कारणले पनि केही कुराहरू सन्तुष्टि असन्तुष्टि रहला, तर पार्टीभित्र एकताबद्ध रूपमा हामीले यो सरकारलाई र यो संसदलाई अगाडि लिएर जाने बारेमा कुनै दुविधा छैन। लामो समयदेखि प्रदेश सभा नचल्दा र संसदीय समिति नेतृत्वविहीन बन्दा लुम्बिनीमा नागरिकका आवाज सरकारसम्म पुर्याउने ढोका बन्द जस्तै छ। यसर्थ संघीयतालाई बलियो र सरकारलाई जिम्मेवार बनाउन प्रदेश सभालाई राजनीतिक दाउपेज र हस्तक्षेप मुक्त बनाउँदै सदन चल्ने वातावरण बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे र अमर क्षितिजका साथ अमृता अनमोल, लुम्बिनी। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालको नेतृत्वमा मिटर ब्याज पीडितहरूले पूर्व र पश्चिमबाट मङ्गलबार एकैपटक पैदल यात्रा सहितको आन्दोलन सुरु गरेका छन्। पूर्व काकडभिट्टाबाट आन्दोलित पीडितहरूको टोली अहिले मोरङको उर्लाबारी पुगेको छ भने पश्चिम गड्डाचोकीबाट आन्दोलित पीडितहरूको टोली कैलालीको चौमाला पुगेको छ। विगतका आन्दोलनबाट उचित न्याय नपाएपछि पुनः काठमाडौँ केन्द्रित आन्दोलनका लागि न्याय मार्चमा रहेका उनीहरू न्याय नपाउँदासम्म घर नफर्किने अडानमा छन्। किसान मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यिनी हुन् नवलपरासीको सुस्ताका राम सुखम्बो सहर। 3 वर्षदेखि देशभरका मिटर ब्याज पीडितहरूलाई संगठित गर्न केन्द्रित आन्दोलनका सुरुवातकर्ता पनि हुने नि। अझै न्याय नपाएको भन्दै पुनः सुरु गरिएको आन्दोलनका क्रममा कञ्चनपुरमा भेटिएका मुसहरले आफ्नो पीडा यसरी हामीलाई सुनाए। सन्दीप जोशी भन्ने नाउँको साउ छ, म उसित पैसा 4.5 लाख छोरीको विवाहको लागि ल्याएको थिएँ। त्यो पैसा एक वर्ष 3 महिनामा 9,40,000 बुझाइसकेछ। हाम्रो 10.5 कट्ठा जग्गा पनि खाइदिया छ, लिखितमा पनि छ, 9,40,000 लिखित लिखेर दिया छ, आफ्नो सिग्नेचर गरेछ। सिबिआईमा पनि त्यहाँ हाले थिएँ, त्यो काठमाडौँमा त्यहाँ पनि टुङ्गो केही पनि लागेन। यहाँ पनि सिडिओसँग त्यो लेखाएर दिया छौँ, सिडिओ पनि केही गरेको छैन, छलफल पनि भइसकेछ, तर केही टुङ्गो लागेको छैन सर। अब हामी फेरि अब पीडितहरूलाई लिएर फेरि अब आन्दोलनमा उत्रेछौँ। 5,52,000 जरिया 28 लाख रुपियाँ दिएन, अब 28 लाख रुपियाँ दिएन तो जमिन तो हमें फिरता चाहिए, अब जमीन नहीं मिला था। एक नाते आंदोलन में हम डरियाए गए, अब आंदोलन में डरियाए गए, अब चाहे मरब चाहे जियब, चाहे सरकार हमें नियाव दिया, अगर हमें नियाव नहीं दी तो हमारे चाहे सरकार के गोली से मरक पड़ी, चाहे सरकार हमें मारी, चाहे सरकार के मारब, लेकिन हमें नियाव चाहिए। अब नियाव पाए बिना हम घरे नहीं जाए। लिटर ब्याज पीडितहरूले यसअघि गरेको आन्दोलनलाई सम्बोधन गर्दै
सरकारले उजुरी लिन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको थियो। प्रशासनले उजुरी लिए पनि पीडितहरूले न्याय पाउन सकेका छैनन्। दैनिक सिडी कार्यालय धायौँ, उल्टा खाएको तिर्दैनस् भन्ने त्यो कुनै किसिमको जस्तो सरकारले अनुचित भनेको छ, अनुचित भन्ने बित्तिकै त त्यो पैसै लिन नपर्ने किसिमको हो। सङ्घर्ष समितिको बैठक बसेर छ बुँदे माग राखेका छौँ। पाँचवटा माग चाहिँ योभन्दा अगाडि भएका मिटर ब्याजी साहुहरूले गरेका ज्याजति, हामीले गुमाएको सम्पत्ति र हामीले पाएको पीडासँग सम्बन्धित छन्। एउटा चाहिँ हामीले भविष्यमा फेरि यो पीडा नआइपरोस् भन्नको लागि माग राखेका छौँ। मध्य माघको कछाङ्ग्रिदो जाडोसँगै आन्दोलनरत पीडितहरूको लामो दूरीको पैदल यात्रा र अव्यवस्थित बसाइ देख्दै कहाली लाग्दो जो छ। कानुनी राज्यमा पीडितहरूले यसरी बारम्बार आन्दोलित हुनुपर्ने स्थिति आउनु किमार्थ पनि राम्रो होइन। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाघ, कञ्चनपुर। वीरगंज भन्सारमा राजस्व संकलन ओह्रालो लागेको छ। चालू आर्थिक वर्षका लागि कुल 2,45,88,00,00,000 राजस्व संकलनको लक्ष्य पाएको वीरगंज भन्सारले गएको 6 महिनामा 74,73,00,00,000 रुपियाँ मात्र राजस्व संकलन गरेको छ। गत वर्षको पहिलो 6 महिनामा वीरगंज भन्सारले लक्ष्यको 62.35% राजस्व संकलन गरेको थियो, तर अहिले राजस्व संकलनमा कमी आएको छ। चालू आर्थिक वर्षका लागि 2,45,88,00,00,000 रुपियाँ राजस्व असुलीको लक्ष्य पाएको वीरगंज भन्सारले पहिलो 6 महिना अर्थात् साउनदेखि पुससम्मका लागि 1,20,00,00,000 रुपियाँ राजस्व असुलीको लक्ष्य पाएको हो। तर गएको 6 महिनामा वीरगंज भन्सार कार्यालयले कुल 74,73,00,00,000 रुपियाँ मात्र राजस्व असुली गरेको छ। यो भनेको तोकिएको लक्ष्यको 62.24% मात्र हो। गत आर्थिक वर्ष 2079-80 कुल 2,60,97,00,00,000 रुपियाँ राजस्व असुलीको लक्ष्य पाएको यो भन्सारलाई सरकारले पहिलो 6 महिनाका लागि 1,22,56,00,00,000 रुपियाँ राजस्व असुलीको लक्ष्य दिएको थियो। पहिलो 6 महिनाका लागि यो भन्सारले पाएको लक्ष्यको 62.35% अर्थात् 76,00,00,000 रुपियाँ असुली गरेको थियो। यसरी गत वर्षको 6 महिनासँग यो वर्षको पहिलो 6 महिनाको तुलना गर्दा राजस्व असुलीमा खासै सुधार नआएको प्रष्ट देखिन्छ। गत वर्ष हामीले करिब 76,00,00,000 असुली भएको थियो, यो वर्ष चाहिँ करिब 75,00,00,000 असुली भएको छ। त्यो भनेको करोडको मात्रै डिफरेन्स भयो भने नजिक छ, इक्वेल जस्तै छ भन्ने बुझिन्छ। आर्थिक वर्ष 2078-79 2,03,00,00,000 राजस्व असुलीको लक्ष्य पाएको वीरगंज भन्सारले लक्ष्यभन्दा 1% बढी अर्थात् 2,04,00,00,000 रुपियाँ भन्दा पनि बढी राजस्व असुली गरेको थियो। तोकिएको भन्दा बढी राजस्व उठाउन सफल वीरगंज भन्सारको पछिल्लो आर्थिक वर्षको राजस्व असुली किन ओह्रालो लाग्यो त? अरूमा इक्वेल देखियो भने पनि पेट्रोलियम पदार्थ बढेको देखिएन, त्यसले दिने कन्ट्रिब्युसन हेऱ्यो भने फेरि गत वर्षभन्दा राम्रो रेभेन्यू असुली हुन्थ्यो। अझै पनि गत वर्षको तुलनामा सवारी स्थान 20% कमी छ, त्यसमा पनि गत वर्षको तुलनामा अरू ट्रेडिङ आइटम्सहरूमा चाहिँ हल्का बढ्न थालेको छ। तर मुख्य जुन रेभेन्यू कन्ट्रिब्युसन गर्ने मालवस्तु त्यो चाहिँ अझै अघिल्लो वर्षको जुन बजार थियो त्यो अवस्थामा पुगिन नसकेको कारणले घटेको हो भन्ने देखिन्छ। वीरगंज भन्सार कार्यालयले 11 शीर्षक मार्फत राजस्व असुली गर्छ, जसमध्ये आयात व्यापारबाट यो भन्सारले सबभन्दा बढी भन्सार महसुल प्राप्त गर्छ। आयात व्यापारमा पनि यो भन्सारले सबभन्दा बढी राजस्व असुली गर्ने वस्तु भनेको पेट्रोलियम पदार्थ, नयाँ सवारीका साधनहरू, फलामजन्य औद्योगिक कच्चा पदार्थ र कच्चा तेल नै हो। यो 4 वस्तुबाट मात्र यो भन्सारले तोकिएको लक्ष्यको झन्डै 65% राजस्व सङ्कलन गर्छ। बाँकी अन्य वस्तुमा राजस्वको 35% भार मात्र जान्छ। यसबाहेक भन्सारले प्राप्त गर्ने राजस्वको अन्य शीर्षकहरूमा अन्तशुल्क, अग्रिम आयकर, स्वास्थ्य जोखिम कर, पूर्वाधार कर, भन्सार महसुल निर्यात, कृषि सुधार शुल्क, भन्सार सम्बन्धी अन्य आय, सडक मरम्मत तथा सुधार दस्तुर र सडक निर्माण तथा सम्भार दस्तुर नै हो। बजारमा तरलताको अवस्थामा सुधार हुन नसक्दा यसले आयात निर्यात व्यापारलाई प्रभावित बनाएको छ भने
वीरगंजको यो भन्सारको राजस्व असुली समेत प्रभावित हुँदै गएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भक्तपुरमा पछिल्लो छ महिनामा विद्युत चोरीको आरोपमा 331 जना कारबाहीमा परेका छन्। तर झन्डै एक दशकको अवधिमा विद्युत चुहावट नियन्त्रणमा भक्तपुर जिल्लाले निकै सुधार गरेको छ। 9 वर्ष अगाडिसम्म 62% विद्युत चुहावट रहेको भक्तपुरमा नेपाल विद्युत प्राधिकरणको सक्रियतासँगै चुहावट 7.04% सीमित भएको छ। प्राधिकरणको भक्तपुर शाखाका अनुसार यस आर्थिक वर्षको पुष मसान्तसम्ममा विद्युत चोरीमा गरिएको कारबाहीबाट 1,09,00,000 रुपियाँ राजस्व समेत उठेको छ। कुनै समय यस्तो थियो कि भक्तपुरमा विद्युत चुहावट गरेको भन्दै लोड सेडिङको समयमा थप 2 घन्टा लोड सेडिङको मार खेप्नु परेको थियो भक्तपुरले। तर अहिले विद्युत चुहावट नियन्त्रणमा नेपाल विद्युत प्राधिकरण भक्तपुर शाखाले फड्को मारेको छ। 9 वर्ष अगाडिसम्म 62% चुहावट हुने यस जिल्लामा अहिले चुहावट नियन्त्रण भएर 7.04% झरेको छ। विद्युत चुहावट नियन्त्रण गर्न प्राधिकरणले के गर्यो त अहिलेसम्म? कसरी सम्भव भयो त भक्तपुरमा चुहावट नियन्त्रण गर्न? विगतको भन्दा अहिलेको धेरै लस घटेछ हाम्रो, र अझ पनि हाम्रो लस घटाउनको लागि चाहिँ हामीहरू प्रत्येक दिन चाहिँ एउटा टोली मुभ गर्छौँ, र त्यो टोलीलाई चाहिँ हामीहरूले वाडा वाडा जस्तै हामीहरूले 3 नगरपालिका हेरिदिइरहेछौँ। त्यो नगरपालिकाको वाडाहरूलाई डिभाइड गरेर प्रत्येक टोलीलाई दिएछौँ। 3 वाडा कस कुनै टोलीले पढेछ, कुनै टोलीले 4 वाडा पढेछ, र उहाँहरूलाई टार्गेट दिएछौँ यो 4-5 महिनाभित्र प्रत्येक घरमा गएर त्यो वाडाहरूको चाहिँ क्लियर गर्नु पऱ्यो, कस्तो खाले चोरी हो के हो। अनि त्यो सिलसिलामा हामीहरू तपाईँको प्रत्येक दिन 2-4 मिटर त अहिले अझ पनि आइरहेछ। तर भक्तपुरका ग्राहकहरू भने प्राधिकरणले चुहावट नियन्त्रणको नाममा दुःख दिने गरेको बताउँछन्। प्राधिकरणले चुहावट नियन्त्रणका नाममा केही नभएको मिटर पनि जबरजस्ती उठाएर लाने र जरिवाना गराउने गरेको उनीहरूको आरोप छ। महिनाको अझ मिनिमम पनि मेरो 2,200 रुपियाँ बिल उठिल्याए हुन्छ 5 एम्पियरकोमा। मैले अस्ति प्रश्न पनि गरेँ, 5 एम्पियरले तपाईँको हिसाबमा कति उठ्नुपर्छ भन्दाखेरि 600 युनिट उठ्नुपर्छ भन्नुहुन्छ। के 600 युनिट उठ्नलाई मेरो कल कारखाना हुनु पर्यो? त्यो पनि छैन। मेरो एउटा साधारण घरमा 600 युनिट उठ्यो भने त मैले कसरी बत्ती चलाउने त? मैले त बरु सोलर युज गरौँला अथवा बत्ती बिनै बस्नु पर्ला। यो सेवा ग्राहीलाई सेवा दिनुभन्दा पनि लुट्ने जस्तो भइरहेछ जहाँसम्म मलाई लाग्छ। मैले त्यस्तो हेभी लागेन, नियरली 19,000 चाहन्छु, 19,000 चाहन्छु प्लस अब यता सर्भिस गरेर लगभग अराउन्ड 25,000 चाहिँ मैले। भक्तपुरमा वार्षिक 80-85 लाख युनिटसम्म विद्युत खपत हुने गरेको छ, जसमा 2.5 लाख युनिटसम्म विद्युत चुहावट हुने गरेको प्राधिकरणकै तथ्याङ्क छ। भक्तपुरको चुहावट हुने अधिकांश क्षेत्रमा विद्युत हुकिङ गर्ने, मिटरमा सिल बिगार्ने र मिटरमा लुपिङ गर्ने गरेको पाइएको छ। यो भक्तपुरमा त नि अहिले पुरानो सिलहरू सबै बिगारेका, अनि त्यो जुन चाहिँ नि सिललाई चाहिँ नि डबल थिचेर त्यत्तिकै किचेर मिलाएर राखेको, अनि त्यहाँबाट त्यो कालो तार टेपिङ गरेको, अनि भित्र लुप भएको। भक्तपुरको चुहावट चाहिँ नि यति हो। विद्युत चुहावट नियन्त्रण गर्नु प्राधिकरणको प्रमुख दायित्व नै हो। यसो भन्दै गर्दा प्राधिकरणले ग्राहकलाई पनि चुहावट नियन्त्रणकै नाममा दुःख दिनु कदापि हुँदैन। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। दोलखामा भूकम्प अघि निर्माण सुरु गरिएको अत्याधुनिक चरीकोट सभा हल गलत डिजाइनका कारण 1 दशकदेखि अलपत्र छ। भवन निर्माण संहिता विपरीत भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कागजात नियन्त्रणमा लिएपछि निर्माणमा अन्यल बढेको छ। 2071 सालमा 1,78,00,000 तत्कालीन सघन शहरी तथा भवन निर्माण आयोजनाले ठेक्का लिएको सभा हलको 2 तला ढलान गरेर अलपत्र अवस्थामा छाडिएको छ। 2 करोडमा निर्माण गर्ने भनिएको यो सभा हलको लागत बढेर 10 करोड पुग्ने अनुमान गरिएको छ। सभा हल निर्माणमा कार्यालयबाटै गलत डिजाइन भएका कारण पनि समस्या आएको सघन शहरी तथा भवन आयोजनाले जनाएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।